दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दमा। म विवश बुढाथोकी आजको यो बसाइमा पनि तपाईँको माझमा उपस्थित भएको छु र आजको यो बसाइमा मैले तपाईँको माझमा अर्को उत्कृष्ट भिडियो तपाईँको माझमा लिएर उपस्थित भएको छु। यो भिडियो चाहिँ हामीलाई भुटानबाट प्राप्त भएको हो। हुन त हामी माझबाट तिहारले बिदा लिएर गइसकेको छ अथवा तिहार हामीबाट गइसकेको छ, तर पनि यो भिडियो हामीलाई प्राप्त भएका कारण तपाईँको माझमा प्रस्तुत गर्न लागेका छौँ। भुटानका लाखौँ लाख नेपाली भाषीहरूले पनि दसैँ तिहार छठ पर्व लगायतका विभिन्न पर्वहरू मनाउने गर्दछन्। यसर्थ पनि त्यहाँ देउसी भैलो खेल्ने कार्यक्रम चलिरहन्छ। यो वर्ष पनि त्यहाँका नेपाली भाषीहरूले देउसी भैलो खेलेको भिडियो हामीलाई पठाएका छन् र यो भिडियो तपाईँको माझमा हामी प्रस्तुत गर्दैछौँ। एकैछिन यो भिडियो हेरौँ है त। बाली महाराजले ते पै
पहिलाको याद ए सोचाइ पर्दा ए भन्नुमा भयो ए पहिलै उहिले यो मेरो राज्य ए ब्रह्मादिले हारे ए ब्रह्मादिले हारे ए हेरा ताब के रूप तिम्रो लिएर आयो ए मेरी बहिनी ए स्वरूप मलाई देखाइदे जाओ ए भन्दामा हो गे ए लक्ष्मी स्वरूप ए देखाइदिनु भयो ए सारामा संसार
लोकै भरि मेथेली र माइती ए दाजु र बहिनी ए दाजु र बहिनी दुवैको बिचमा ए मायामा बढोस् ए सदावर्ती बढोस् रहोस् ए भनिकन ए आशीर्वाद दियो ए त्यही देखिन् ए एकै र घरका ए दिदी र भाइ ए दुईजना थिए ए दिदीलाई ए दिदीमा गरे ए दिनुमा भयो ए साटाणा परि ए साटाणा परि साल भयो ए दुई साल भयो ए साल सालै भयो ए कठैमा भरा ए दिदीलाई ए भाइटीमा आउने ए भाइ टिका लाउने ए भाउकै छैन नमिल्दाखेरि ए मतारीले भनिन् ए छोरा मेरा ए दिदै घरमा ए गईमा कान ए हल्का प्रभुजी ए बुझेर आओ ए भन्नुमा भयो आमाको माया ए छोरा छोरी माथि ए छोरा छोरी माथि ए चढी जो भन्दा ए थिएन हात्ती ए थिएन हात्ती ए घोडामा चढी ए लागे अघि बढी दादामा दादा ए फेरैमा टाढा ए बोकामा क्यारे ए काल सर्प निस्क्यो ए काल सर्प निस्क्यो ए भन्नामा लाग्यो ए भुते अहिले जाने छैन पाइले ए खान्छु खान्छु ए छोड्ने छैन ए म त्यसै यहाँ ए आएको होइन ए भन्नैमा लाग्दा ए पठै परा ए घोडाबाट झरि ए रोनेर लाग्यो ए खन्नेर लाग्यो ए मेरा भाइ ए राम्ररी सुन ए मनमा घुन ए मनको झुकु भन्छु ए इतिहासको भोको ए इतिहासको भोको ए त्यही देखे ए कर्म लाए ए भाइले भन्यो ए कहाँ ल अहिले ए नखाइदे तैले दिदैको खबर ए बुझेर आउँछु ए त्यसै बेला खालास
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। भुटान नेपालमय रहेको छ, किनकि भुटानका धेरैजसो भागहरूमा, धेरैजसो गल्ली गल्लीहरूमा नेपाली भाषा, नेपाली गीतहरू घन्किरहेको हुन्छ। मान्छेहरू नेपाली बोलिरहेका हुन्छन् र त्यहीँका भोटिया जातिहरूलाई पनि नेपाली भाषा प्रष्ट आउँछ। त्यहाँका प्रधानमन्त्रीदेखि त्यहाँका राजासम्मलाई नेपाली भाषा आउँछ, त्यहाँका मन्त्रीहरूलाई नेपाली भाषा आउँछ। त्यसैले पनि भुटान र नेपाल बीचको सम्बन्ध निकै नजिकको रहेको छ। तर भारतको उक्साहटमा भुटानका राजाले केही वर्ष अगाडि लाखौँ लाख नेपालीहरूलाई त्यहाँबाट लखेटेका थिए र शरणार्थी बनेर नेपाल आएका उनीहरू अहिले पुनर्वासमा गइसकेका छन् र कतिपय नेपालमै अझै पनि रहेका छन्। र यदि उनीहरूले नलखेटिएको भए भुटानमा नेपालीहरूको बहुमत हुने थियो र भुटानको सरकार नै नेपाली भाषीको नियन्त्रणमा हुने थियो, अथवा भुटानको सरकार नै नेपाली भाषीहरूको नेतृत्वमा हुने थियो। त्यसैले यही चाल बुझेर भारतले भुटानी राजालाई उक्सायो र त्यही उक्साहटमा परेर भुटानी राजाले नेपाली समुदायलाई त्यहाँबाट लखेट्न थाले। यसरी नै नेपालीहरू त्यहाँबाट लखेटिएका हुन्। भुटानको प्लानले नेपालीहरू लखेटिएका हुनन्, भारतको प्लान र भारतको उत्साहले उनीहरू त्यहाँबाट लखेटिएका हुन्। यो कुरा हामी सबैले बुझ्न जरुरी रहेको छ र धेरै विज्ञहरूले यो कुरा बताउँदै आएका छन्, दावी गर्दै आएका छन्। त्यसैले अबको केही वर्षपछि फेरि पनि भुटानमा नेपालीहरूको बहुमत हुने पक्का पक्की रहेको छ। तसर्थ नेपाल पनि यो विषयमा चनाखो हुन जरुरी रहेको छ र चिनलाई साथमा लिएर भुटानसँग कूटनीतिक सम्बन्ध स्थापना गर्नको लागि नेपालले पहल गर्न जरुरी रहेको छ र भुटानसँग नेपालले गहिरो सम्बन्ध बढाउन आवश्यक रहेको छ। किनकि भोलिका दिनमा थप नेपालीहरू त्यहाँबाट नलखेटियोन्। यति भन्दै आजको यो व्यवसायबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।